नमस्कार सगरमाथा टेलिभिजन हेर्न हुने समस्त दर्शकवृन्दमा सधैँ चाहिँ आज पनि म इमिग्रेसन अटर्नी बन्दिता दाहालको हार्दिक अभिवादन आज पनि यहाँहरूको सामु केही इमिग्रेसन सम्बन्धी जानकारीमूलक कार्यक्रम लिएर म उपस्थित भएकी छु र आजको एउटा क्वेसन हामीलाई एउटा दर्शकले सोधेर पठाउनु भएको छ त्यो प्रश्न के छ भन्दाखेरि मेरो आमा चाहिँ युएस सिटिजन हुनुहुन्छ मेरो आमा युएस सिटिजन हुनुहुन्छ तर उहाँको आय आर्जन केही पनि छैन उहाँले आफ्नो आमाको लागि पेटिसन फाइल गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ कि हुँदैन अब यसमा आधारित कुरा के छ भने पहिलो कुरा त कुनै पनि व्यक्तिलाई स्पोन्सर गर्ने फ्यामिली बेस्ड इमिग्रेसनमा पहिलो कुरा चाहिँ आफू सिटिजन भएको मानिसले चाहिँ आफ्नो बुवा आमालाई पेटिसन फाइल गर्न मिल्छ त्यो पेटिसन I-130 फाइल गरेर अप्लाई गर्न मिल्छ तर दोस्रो आधार के हुन्छ भन्दा म चाहिँ यो व्यक्तिलाई म सपोर्ट गर्छु म फाइल गर्छु पेटिसन तर एट द सेम टाइम यो व्यक्ति अमेरिकामा आएपछि आई विल मेक स्योर कि यो व्यक्ति पब्लिक चार्ज हुँदैन र यो व्यक्तिको फाइनेन्सियल रेस्पोन्सिबिलिटी चाहिँ म लिन्छु भनेर डकुमेन्ट साइन गर्नुपर्ने हुन्छ जसलाई चाहिँ एफिडेभिट अफ सपोर्ट भनिन्छ जुन चाहिँ एउटा गभर्मेन्टसँगको अब्लिगेसन हो यो चाहिँ पेटिसनर र बेनिफिसियरीको भन्दा पनि गभर्मेन्टसँगको युएस गभर्मेन्टसँगको आई विल मेक स्योर कि यो मान्छेलाई चाहिँ पब्लिक बेनिफिट नहोस् पब्लिक चार्ज नहोस् भनेर गर्ने अब यसमा मेरो दर्शकको जुन भन्नुभयो कि उहाँको आमाको पहिलो कडी युएस सिटिजनसिप त छ तर उहाँको आय आर्जन छैन भन्दाखेरि उहाँले कसरी स्पोन्सर गर्ने अब मेरो एउटा क्वेसन के भन्दाखेरि उहाँले यस फाइल गर्न सक्नुहुन्छ तर फाइल गरिसकेपछि चाहिँ उहाँले एउटा जोइन्ट स्पोन्सर खोज्नुपर्ने हुन्छ जस्तो इक्जाम्पल भनौँ यो केसमा चाहिँ छोरी जसले प्रश्न मलाई सोधेर पठाउनु भयो उहाँ ए हुनुभयो आमा जसको जो चाहिँ युएस सिटिजन हुनुहुन्छ जुन बी हुनुभयो र बेनिफिसियरी जुन हजुरआमा हुनुहुन्छ सी हुनुभयो भनेपछि बीले सीको लागि I-130 पेटिसन फाइल गर्न सक्नुहुन्छ र I-130 पेटिसन फाइल गर्नको लागि आफ्नो रिलेसनसिपको डकुमेन्ट्सहरू देखाएर र आफू सिटिजन भएको आधारमा उहाँले गर्नुभयो र जब अप्रुभ हुन्छ अप्रुभ भएपछि चाहिँ म यो व्यक्तिलाई पब्लिक चार्ज हुन दिन्न भनेर उहाँले जुन फाइनेन्सियल गर्नुहुन्छ त्यसमा कसको रोल आउँछ त भन्दाखेरि ए जुन छोरी जुन भनौँ न ग्रान्ड डटर यो बेनिफिसियरीको ग्रान्ड डटर र पेटिसनरको डटर उहाँले चाहिँ म फाइनेन्सियली स्पोन्सर गर्छु म आइएम एलिजिबल लाइक किन म चाहिँ मेरो इन्कम रिक्वायरमेन्ट चाहिँ सफिसियन्ट छ इन्कम चाहिँ कस्तो हुन्छ भन्दाखेरि परिवारमा भएको सदस्यको आधारमा हुन्छ बेसिक गाइडलाइन्स छ USCIS को वेबसाइटमा यहाँले हेर्न सक्नुहुन्छ जस्तो दुईजनाको परिवार यदि छ भने वर्षमा 19,400 आय हुनुपर्छ त्यस्तै तिनजनाको छ भने 24,000 यस्तै बढेर जान्छ र भनौँ यो छोरीको चाहिँ कतिजना परिवारको सदस्य छ र त्यो अनुसारको यदि सी विल बी एबल टु यदि सप्लिमेन्ट गर्न सक्नुहुन्छ भने यस सी क्यान बी अ जोइन्ट स्पोन्सर तर छोरी जोइन्ट स्पोन्सर भए तापनि पहिलो स्पोन्सर चाहिँ आमा नै हुनुहुन्छ आमाको यदि आय जिरो नै छ भने पनि उहाँले पनि एफिडेभिट अफ सपोर्ट फाइल गर्नुपर्ने हुन्छ किनभने उहाँ चाहिँ मेन मान्छे हुनुभयो जसको रिलेसनसिपको आधारमा यो केस बेसिस छ सी क्यान से मेरो इन्कम वाज जिरो आई डिन्ट वर्क मेरो लाइक हुन्छ नि मैले कामै गरेको थिइनँ अथवा मैले इम्प्लोइमेन्ट यो चाहिँ यो थ्रु आउट द पिरियड चाहिँ मैले काम गरेको छैन मेरो इन्कम जिरो छ रिजन मेबी हेल्थ रिजनले गर्दा काम गर्न सकिनँ उमेरको रिजनले गर्दा काम गर्न सकिनँ वाट एभर रिजन उहाँले एफिडेभिट राख्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्छ मेरो इन्कम छैन तर पनि म चाहिँ आइएम द स्पोन्सर भनेर उहाँले गर्न सक्नुहुन्छ र छोरीले चाहिँ सी क्यान बी अ जोइन्ट स्पोन्सर यसमा के हुन्छ भने दुवैजना चाहिँ अब्लिगेटेड हुनुहुन्छ यदि ग्रान्ड मदर चाहिँ पब्लिक चार्ज हुनुभयो भने सो यो चाहिँ अलिकति टेक्निकल इस्युजहरू छ यस्तै कुनै यहाँको पनि कुनै प्रश्न छ भने यहाँहरूले सगरमाथा टेलिभिजनको थ्रु मलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीले आफूले सकेसम्म यहाँको प्रश्नहरूको उत्तर दिनेछौँ आजको लागि यति नै धन्यवाद